23औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका राष्ट्रिय समावेशी आयोगका माननीय सदस्य, त्यस्तै जसपा नेपालका पूर्व माननीय रमेश यादवज्यू, प्रदेश नंबर 2 का कृषि सहकारी तथा भूमि व्यवस्था राज्य मंत्री योगेन्द्र यादवज्यू, मंचमा आसीन नेपाल पिछड़ा वर्ग ओबीसी महासंघ का पूर्व निर्वाचन अधिकृत एवं ऑडिटर सुरेश ठाकुरज्यू, एनएसडब्ल्यू पत्रकार का प्रमुखज्यू, नेपाल पिछड़ा वर्ग ओबीसी महासंघ का केंद्रीय उपाध्यक्ष, केंद्र कार्य समिति का संपूर्ण पदाधिकारीगण, सबै प्रदेशबाट पाल्नुभएका प्रदेश अध्यक्षज्यू, भातृ संगठन का जनवर्गीय संगठन का अध्यक्षज्यूहरू र आज यस महासभामा पाल्नुभएका सम्पूर्ण प्रतिनिधिहरूमा म नेपाल पिछड़ा वर्ग ओबीसी महासंघको तर्फबाट हार्दिक धन्यवाद स्वागत गर्न चाहन्छु। र यस क्रममा आज मैले नेपाल पिछड़ा वर्गको तर्फबाट तयार गरिएका सांगठनिक आर्थिक प्रतिवेदन म पढेर सुनाउन चाहन्छु। नेपाल पिछड़ा वर्ग ओबीसी महासंघ केन्द्रीय समितिको 23औं वार्षिक साधारण सभामा अध्यक्षद्वारा प्रस्तुत सांगठनिक तथा आर्थिक प्रतिवेदन 18 असोज 2078 काठमाडौँ। यस साधारण सभाको उद्घाटन सत्रका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरू, केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू, सभामा उपस्थित प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, उद्घाटन सत्रमा उपस्थित सम्पूर्ण शुभेच्छुक आमन्त्रित महानुभावहरूमा हार्दिक अभिवादन प्रकट गर्दछु। यस घडीमा म पिछड़ा वर्गको हक हित पहिचान र राष्ट्रिय स्वाभिमानका लागि शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। 23औं वार्षिक साधारण सभाको अवसरमा अध्यक्षको तर्फबाट सांगठनिक तथा आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1 मा पृष्ठभूमि नेपालको जनगणना 2068 अनुसार ठूलो संख्यामा रहेको करिब 60 लाख तर आर्थिक शैक्षिक सांस्कृतिक रूपले विकासका हरेक अवस्थामा पछाडि रहेका आदिवासी जनजाति, दलित तथा खस आर्य जातिमा सूचीकृत नभएका 36 भन्दा बढी जातिहरूको हक हित र विकासको लागि योगदान गर्ने उद्देश्य राखी 2055 साल 2 महिना 6 मा स्थापित नेपाल पिछड़ा वर्ग ओबीसी महासंघ 23 वर्ष पूरा गरी 24 वर्षमा लागेको छ। आउँदो वर्ष यसले रजत जयन्ती मनाउँदैछ। 2 मा हालसम्मका मुख्य उपलब्धिहरू 2.1 संगठन विस्तार। महासंघको सबैभन्दा ठूलो उपलब्धि संगठन विस्तार नै हो। स्थापनादेखि हालसम्म भौगोलिक रूपमा महासंघ पिछड़ा वर्गको बाहुल्यता भएका 29 जिल्लामा विस्तार भएको छ। सांगठनिक संरचनाको हिसाबले केन्द्र 1, प्रदेश 6, जिल्ला 29 र स्थानीय तह 200 बढी गरी जम्मा 240 वटा संगठन विस्तार भएका छन् भने भातृ संगठनको रूपमा महिला, किसान, विद्यार्थी, युवा, पत्रकार, शिक्षक, एकल महिला, श्रमिक र युथ रेजिमेन्ट गरी 9 वटा वर्गीय संगठन निर्माण भएका छन्। यी सबैमा नेतृत्व पंक्तिका 7000 माथि र साधारण सदस्य गरी करिब 2.5 लाख सदस्य आबद्ध छन्। 2.2 संस्थागत विकास। महासंघको बैठक, साधारण सभा तथा अधिवेशन, वार्षिक नवीकरण, सांगठनिक गतिविधि नियमित रूपमा सञ्चालन भइरहेको छन्। महासंघ समाज कल्याण परिषद, आन्तरिक राजस्व कार्यालय र काठमाडौँ महानगरपालिकामा आबद्ध छ। भविष्यमा तहगत सरकारी निकाय तथा सञ्जालमा आबद्ध हुँदै जानेछ। 2.3 सरकारी संरचना। महासंघको निरन्तर आन्दोलनको फलस्वरूप सरकारले पिछड़ा वर्गको हक हित संरक्षण र सम्बोधनका लागि नेपालको संविधानमा स्पष्ट व्यवस्था गरेको छ। क्षेत्रीय तथा जातीय आयोगहरू, राष्ट्रिय समावेशी आयोग र पिछडिएको समुदाय ओबीसी उत्थान विकास समिति गठन भई क्रियाशील रहेका छन्।
2.4 मा सदस्य सेवातर्फ समुदायको हक हितका लागि विभिन्न मागहरू राखी नेपाल सरकारसँग 7 पटकभन्दा बढी सम्झौता तथा समझदारीहरू सम्पन्न भएका छन्। आर्थिक वर्ष 2064-65 सालदेखि लक्षित वर्ष शीर्षक अन्तर्गत पिछडा वर्गको बजेट विनियोजन भई कार्यक्रम सञ्चालन हुन लागेकोमा हाल उक्त कार्यक्रमहरू व्यवस्थित रूपमा सञ्चालन हुन सकेको छैन। सदस्यहरूलाई आपतकालीन अवस्था आइपरेको बेलामा महासङ्घले न्यायिक अधिकारको लागि सहजीकरण तथा समन्वय र प्राकृतिक प्रकोपको अवस्थामा राहत सहयोग कार्यहरू सञ्चालन गर्दै आएको छ। आर्थिक वर्ष 2077-78 का प्रगतिहरू कोरोना सङ्कटका कारण सबै कामहरू करिब ठप्प भएको अवस्थामा सांगठनिक गतिविधिहरूको नियमितता नै गत वर्षको मुख्य उपलब्धि हो। यस्तो अवस्थामा पनि महासङ्घका 6वटा महत्त्वपूर्ण बैठकहरू सम्पन्न भएका छन्। यसका साथै महिलाहरूलाई सांगठनिक र आर्थिक सशक्तिकरण गर्ने उद्देश्यले महिला सशक्तिकरण राष्ट्रिय अभियान आरम्भ भएको छ। यसैगरी रौतहट जिल्लाको माधव नारायण नपा वडा नम्बर 4 मा पिछडा वर्ग नमुना बस्तीको काम आरम्भ भएको छ। कर्णाली बाहेक सबै प्रदेशमा प्रदेश समितिहरू गठन भई सञ्चालनमा रहेका छन्। राष्ट्रिय समावेशी आयोगको संयोजनमा थर सूचीकरण कार्यक्रममा महासङ्घको सहभागिता रहेको छ। सरकारका विभिन्न तहमा समसामयिक माग पेश गर्ने काम भएको छ र विभिन्न संस्थाहरूसँग सहकार्य अघि बढाइएको छ। 4 मा आर्थिक विवरण सांगठनिक रूपमा महासङ्घ ठुलो आकारमा विस्तार भइरहे तापनि आर्थिक रूपमा ठुलो चुनौती छ। हाल पनि निकै कठिनाइका साथ कार्यालय खर्चहरू व्यवस्थापन भइरहेका छन्। गत वर्षको लेखा परीक्षण प्रतिवेदन अनुसार कुल आम्दानी 1,58,700 भएको छ भने तिर्न बाँकी कर रु 13,700 तथा साप्टी तिर्न बाँकी रु 12,45,798 रहेको देखिन्छ, जसलाई यस वर्ष विशेष योजना बनाई चुक्ता गर्ने लक्ष्य राखिएको छ। 5 मा वर्तमान अवस्था 5.1 अवसरहरू पिछडा वर्गका समुदायमा पेसाका आधारमा 36वटा भन्दा बढी पेशागत जातिहरू रहेका छन्। यी जातिहरूको पेसालाई व्यवसायीकरण गर्न सकिएमा आर्थिक समृद्धिको ठूलो अवसर छ। विकासका लागि संवैधानिक तथा कानुनी अवसरहरू पर्याप्त छन्। 5.2 समस्या तथा चुनौतीहरू राजनीतिक अस्थिरताका कारण विकास कार्य सुचारू हुन नसक्नु, कर्मचारी तन्त्रमा पिछडा वर्ग मैत्री सेवाको कमी हुनु, समुदायका अधिकांश जनसङ्ख्या शिक्षा सूचना र सेवाको पहुँचबाट टाढा हुनु, आर्थिक तथा सामाजिक रूपमा पिछडा वर्गको प्रतिनिधि गरिरहेकाले सांगठनिक विस्तार तथा संस्थागत व्यवस्थापनमा समेत आर्थिक क्षमता न्यून हुनु, सङ्गठनभित्रै विभिन्न अनावश्यक मुद्दाहरू बोक्न बाध्य भएको र जिम्मेवारी वहनमा कठिनाई, पिछडा वर्ग महासङ्घकै प्रकृतिका अन्य अवैधानिक संस्थाहरू खोली समस्या भ्रम पैदा भएको, पिछडिएको समुदाय ओबीसी उत्थान विकास समिति जस्ता सरकारी संस्थाहरू खारेजीको जोखिममा रहेको, आर्थिक अभावका कारण नेतृत्व विकास क्षमता कार्यहरू सञ्चालन गर्न कठिनाई भएको। 5.3 सञ्चालन रणनीतिहरू विद्यमान अवसर तथा चुनौतीहरूको सामना गर्दै महासङ्घ समयअनुसारको अल्पकालीन र दीर्घकालीन उपयुक्त रणनीति बनाई अघि बढिरहेको छ। आगामी वर्षबाट जनगणना 2078 को प्रतिवेदन सरकारको आर्थिक योजना र विकासको वर्तमान पहुँचलाई मुख्य आधार बनाई सोको आधारमा 10 वर्षे रणनीति तथा आवधिक योजना बनाई अघि बढ्ने नीति तय गरेको छ। 6 मा आगामी दीर्घकालीन रणनीति र आर्थिक वर्ष 2078-69 को वार्षिक कार्य योजना आगामी वर्षका लागि पिछडा वर्गको हक तथा पहिचान संरक्षण, संगठन विस्तार र परिचालन, संस्थागत विकास, व्यवस्थापन, साझेदारी र सहकार्य, आर्थिक सबलीकरण गरी मुख्य 5 वटा विषयगत क्षेत्र निर्धारण गरी सोको रणनीति तथा विस्तृत वार्षिक कार्यक्रम तयार गरेको छ। कार्यक्रमको विवरण अनुसूची 1 मा राखिएको छ। 7 मा आर्थिक वर्ष 2078-69 को प्रस्तावित बजेट
आगामी वर्षको कार्यक्रमको आधारमा मूलतः अघिल्ला वर्षहरूको साप्टी फिर्ता, कर चुक्ता, सदस्यता विस्तार, आन्तरिक आय आर्जन योजनाहरू, आगामी वर्षका विकास कार्यक्रमहरू र दीर्घकालीन कोषहरूको स्थापना गरी 1,17,41,923 को अनुमानित बजेट प्रस्ताव गरिएको छ। बजेटको विस्तृत विवरण अनुसूची 2 मा राखिएको छ। 8 मा धन्यवाद ज्ञापन। अन्तमा यस महासङ्घको विकासका स्थापना कालदेखि विभिन्न तरिकाबाट योगदान साथ सहयोग दिँदै आउनुभएका सम्पूर्ण सदस्य, साधारण सभा, उपस्थित प्रतिनिधि तथा सहयोगी व्यक्ति र संस्थाहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै महासङ्घले यस प्रतिवेदन मार्फत प्रस्तुत गरेका दीर्घकालीन योजनाका लक्ष्यहरूको प्राप्तिका लागि सबै पक्षको सहयोग, अपेक्षा र सहकारको आह्वान गर्दछु। धन्यवाद। गजेन्द्र ठाकुर, केन्द्रीय अध्यक्ष। धन्यवाद।